प्रविधिमा ठूलो फड्को मारिसकेको आजको विश्व स्मार्ट विश्वका रूपमा हिँडिरहेको छ। विकसित र बलियो अर्थतन्त्र भएका मुलुकले प्रविधि विकासलाई दिएको प्राथमिकता र खर्च गरेको बजेट हेर्दा विश्व प्रविधिमा जनसशक्त बन्ने निश्चित प्राय छ। प्रविधि बिना आज धेरै काम गर्नै नसकिने या अधुरै हुन थालेका छन्। नेपाल जस्तो कम विकसित या विकासोन्मुख मुलुक पनि प्रविधि प्रयोगमा भने सन्तोषजनक नै देखिन्छ। संघीयतापछि गठित स्थानीय तहका सरकारहरू प्रविधि मैत्री सेवा प्रवाहमा लाग्न प्रयासरत छन्। भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका नगरका गतिविधि र आम नागरिकसँग सम्बन्धित सेवा प्रवाह र जानकारी एवं सूचना लगायतका गतिविधिहरूलाई पूर्ण प्रविधि मैत्री बनाएर प्रभावकारी कार्य सम्पादनमा अग्रसर रहेको नगरपालिका हो। लोकसेवा आयोग लगायत नगरपालिकाले पनि कर्मचारी छनौट गर्दाखेरि एउटा मापदण्ड कम्प्युटरको सिप परीक्षण भनेर अनिवार्य रूपमा गरेको छ। तदनुरूप नयाँ आउने कर्मचारीहरू कम्प्युटर आइसिटीसँग अभ्यस्त भएकै हुन्छन्। तथापि नगरपालिकाले पनि आइसिटीको लागि क्षमता अभिवृद्धि लगायतको चाहिँ जनशक्ति वृद्धि कार्यक्रम अन्तर्गत चाहिँ कर्मचारीहरूलाई कम्प्युटर बेसको तालिम पनि व्यवस्था गर्न गरिएको छ। र अघि यहाँले भने जस्तै नगरपालिकाको विभिन्न शाखागत रूपमा हुने कार्यक्रममा पनि क्षमता वृद्धिको कार्यक्रम मार्फत चाहिँ आइसिटीलाई चाहिँ फोकस गरेको छ। सुशासनमा एउटा महत्त्वपूर्ण पिलरको रूपमा रहेको पारदर्शिता हो। सूचना भयो भने, जानकारी भयो भने त्यसमा पारदर्शिता देखिन्छ र नागरिकलाई आफूलाई चित्त नबुझेको अथवा उसलाई जानकारी चासो रहेको विषय जानकारी लिने माध्यम पनि सूचना भएको कारणले गर्दाखेरि सूचना प्रविधिले सुशासनलाई महत्त्वपूर्ण टेवा दिने एउटा महत्त्वपूर्ण स्तम्भको रूपमा पनि बुझिन्छ। तसर्थ सूचना प्रविधि सुशासनसँग सोझो सम्बन्ध राख्छ। तसर्थ पनि यसको चाहिँ आवश्यकता महत्त्व झनभन्दा झन बढ्दो रूपमा छ र नगरपालिकाले तदनुरूप प्रयोग गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। खुला तथ्याङ्क प्रणालीमा योगदानका कारण संसारकै 10 उत्कृष्ट सूचीमा समेत परेको चागुनारायण नगरपालिका नागरिकले प्राप्त गर्ने सेवालाई पूर्ण प्रविधि मैत्री बनाउने अभियानका साथ सक्रिय रहँदै आएको छ। न्युयोर्क युनिभर्सिटीले उसको एउटा प्रोजेक्टमा ओपन डाटा प्लेटफर्मको बारेमा ओपन डाटा पोलिसीको बारेमा चागुनारायण नगरपालिका संसारकै 10 उत्कृष्ट सहरहरूभित्र पर्यो भनेर उसले चाहिँ छनौट गर्यो, घोषणा गर्यो। वास्तवमा सूचना प्रविधि चाहिँ आजको युगमा एउटा अपरिहार्य विधा भएको छ र यसले चाहिँ सुशासनलाई प्रमोट गर्छ, समयलाई कन्ज्युम गर्छ र सेवाग्राही र सेवा प्रदायकको बिचमा हुने अवाञ्छित जुन हाम्रो देशमा एक्टिभिटीहरू हुन्छ त्यसलाई यसलाई कम्प्लिट नियन्त्रण गर्छ। त्यसकारण सूचना प्रविधिको सेवा प्रवाहलाई हामीले जोड दिएका छौँ। यसमा हामी केही समयभित्रैदेखि अहिले आज तपाईँ वडा कार्यालयमा जानुभयो ठुलो सेवाग्राहीको भिड हुन्छ, केही समयपछि हामी त्यो भिड चाहिँ घटाउनेमा छौँ। किन घरबाटै उसले एप्लाई गर्न सकोस्, घरबाटै उसले आवश्यक सिफारिस प्राप्त गर्न सकोस्, घरबाटै उसले तिर्नुपर्ने राजस्व तिर्न सकोस् भन्ने हिसाबले हामी त्यो एपको पनि हामी विकास गरिरहेछौँ स्मार्ट पालिकासँग मिलेर। केही समयमै हामी त्यो एप्लाई गर्न सक्छौँ। त्यसरी नै हामी हाउस नम्बरिङ अलि मेट्रिक सिस्टममा गर्दैछौँ, सबैले मेट्रिक सिस्टममै गर्छन्। हामी चाहिँ जिपिएसबाट लोकेसन ट्र्याकिङ गर्ने हिसाबले त्यसलाई कनेक्ट गरेर हामी हाउस नम्बरिङ गर्न खोजिरहेछौँ। घर नक्सा पासलाई हामी इबिपिएस सिस्टम भन्छ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम, हामी त्यो 1.5 वर्ष अगाडिदेखि 76 सालको साउनदेखि हामीले त्यो कार्यान्वयन गरेका छौँ। हामीले अब यो बिचमा लकडाउनको कारणले, कोभिड-19 को कारणले टुरिस्टहरूको फ्लो भएन, तर पर्यटकहरूका निम्ति अटोमेटिक टुरिस्ट गाइड एप भनेर हामीले डेभलप गरेका छौँ र अब टुरिस्ट गाइडहरू चाहिँ हाम्रो नगरपालिकाभित्रको टुरिस्टिक सेन्टरहरूमा जाँदा गाइड लिएर जानु पर्दैन, हाम्रो एपले गाइड गर्छ। तपाईँ यहाँ आउनुहुन्छ, यसको विशेषता यो छ, यो छ, जे गाइडले बताउनु त्यो कुरा हाम्रो एपले चाहिँ नि उसले रोजेको भाषामा बताउँछ। चागुनारायणले खुल्ला तथ्याङ्क प्रणाली व्यवस्थापनका लागि छुट्टै वेबसाइट निर्माण गरी सञ्चालनमा ल्याएको छ।
वेबसाइट मार्फत नगर क्षेत्रभित्र रहेका गतिविधिहरू जस्तै विकास निर्माण, पर्यटकीय क्षेत्र, जनसङ्ख्याको विवरण, दिगो विकासका लक्ष्यहरू, नगर क्षेत्रको जीपीएस नक्साको माध्यमबाट शिक्षा, स्वास्थ्य, घरधुरी लगायत व्यक्तिगत विवरणहरूका विषयमा नागरिकले तत्कालै जानकारी लिन सक्ने भएका छन्। यो प्रोजेक्टहरू चाहिँ सफल छन् वा यति गर्न चाहिँ हामी सक्यौँ भन्ने लागेका प्रोजेक्ट भनेको चाहिँ इभिपिएस इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम, जुनबाट चाहिँ नागरिकले चाहिँ घर नक्सा पासका लागि नगरपालिकामा दिएका आवेदनहरू घरमै बसेपछि आवेदन दिन सक्ने र मोर देन 90% काम चाहिँ उहाँहरूले घरबाटै र वेब बेस सिस्टमबाटै गर्न सक्नुहुन्छ र उहाँको डिजाइनरले नै घरबाट गर्छ। यसबाट चाहिँ हामीले नागरिकलाई घर नक्सा पासको प्रक्रियामा 6-7 नगरपालिका आउनुपर्ने बाध्यतालाई अहिले 2 सीमित गरेका छौँ र यसलाई पनि अझ हामीले डिजिटल सिग्नेचरको काम अहिले हामीले यसमा गरिरहेछौँ र यसलाई यो पश्चात हामी चाहिँ एकचोटि एक भिजिटमा घर नक्सा पासको काम सक्ने अवस्थामा आइपुग्छौँ। अहिले स्थानीय सरकार सञ्चालन ऐन आए पश्चात त्यही ऐन अन्तर्गत स्थानीय निकाय स्थानीय सरकारलाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ कतिपय हाम्रो कागजी प्रणालीहरूलाई हामीले डिजिटाइज गरेर वेब बेस प्लेटफर्ममा ल्याएर नागरिकलाई वेब बेस फर्मेटमा सर्भिस दिन सफल भयौँ र त्यसलाई पनि अब एक स्टेप फरवर्ड भएर हामीले नागरिकले चाहिँ कतिपय सर्भिसहरू कतिपय सेवाहरू चाहिँ घरमै बसेर मोबाइल सेवा मार्फत प्राप्त गर्न सक्ने अवस्थामा ल्याउने प्रयासरत हामी छौँ। इबिपिएस प्रणाली मार्फत नागरिकले घर नक्साका लागि घरबाटै आवेदन दिन सक्ने भएका छन्। यसले सेवा प्राप्तिका लागि नगरपालिका धाइरहनु पर्ने झन्झट घटाइदिएको छ। यस्तै नगरपालिकाले दिनानुदिन गर्ने कार्य सम्पादन सेवा प्रवाह धेरै हदसम्म प्रविधि मैत्री भइसकेको छ। पुरानो कागजी प्रणालीलाई डिजिटलाइज गर्दै वेब बेस फर्म्याटमा ल्याई सोही बमोजिम सेवा प्रवाह गर्न थालिएको यस नगरपालिकामा थुप्रै सेवाहरू नागरिकले घर घरबाटै लिन सक्ने अवस्था बनेको छ। प्रविधि मैत्री सेवाका लागि इन्टरनेटको सहज पहुँच अपरिहार्य छ। त्यसका लागि नगरपालिकाले विभिन्न इन्टरनेट सेवा प्रदायकहरूसँग समन्वय गरी हरेक वडाका समुदाय स्तरमा इन्टरनेटको सहज पहुँच पुर्याइसकेको छ। नगरपालिकाले निकट भविष्यमै पूर्ण रूपमा प्रविधि मैत्री सेवा प्रवाह गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। यस नगरपालिकाले न्यून लागत र छोटो समयमै ड्रोन सर्वे गरी ड्रोन बेस इमेज मार्फत नक्सा निर्माण गरेर हाउस नम्बरिङको काम गरेपछि नागरिक लक्षित योजना निर्माण तथा सेवा प्रवाह तथा सुशासनमा ठूलो टेवा पुगेको छ। ड्रोन बेस इमेजका आधारमा हाउस नम्बरिङको कार्य चाहिँ यसको सुरुवात चाहिँ खास COVID-19 लकडाउनको पहिलो लकडाउनबाट सुरुवात भयो भन्नुपर्छ। हामीले जब चाहिँ नागरिकहरू चाहिँ लकडाउनले गर्दा घरमै बस्न बाध्य भएका थिए, हाम्रा संरचना वा रोडमा कोमा चाहिँ भेहिकल एसिसिबिलिटी एकदम कम थियो र मुख्य कुरा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान उडान बन्द भएको अवस्थामा हामीले ड्रोन सर्वेक्षण गऱ्यौँ। यो ड्रोन सर्वेक्षण चाहिँ काठमाडौँ युनिभर्सिटीदेखि इसी मोड जस्ता संस्थाहरूको सहकार्यमा हामीले ड्रोन सर्वे गऱ्यौँ र यो सर्वेबाट आएका प्राप्त इमेजहरूलाई हामीले नक्सामा रूपान्तरण गऱ्यौँ र यो रूपान्तरित नक्सालाई चाहिँ को आधारमा चाहिँ हामीले अहिले हाउस नम्बरिङको कार्य सम्पन्न गरेका छौँ र यसले चाहिँ के फाइदा भयो वा अरू अन्तभन्दा यो पृथक प्रयास कसरी हो भन्ने कुरामा चाहिँ मैले के भन्न चाहेँ भने अरू पालिकाहरूले पनि मेट्रिक सिस्टमका हाउस नम्बरिङ गरिसक्नु भएको छ र त्यो मेट्रिक सिस्टमको हाउस नम्बरिङको कन्सल्टिङ फी वा त्यो गर्नको लागि लाग्ने आर्थिक लागत चाहिँ मोरोभर 40-50 लाखभन्दा माथि छ। तर चाङना नगरपालिकाले त्यो उक्त काम 18 लाखमा सम्पन्न गर्यो। यस एक त एउटा यो कस्ट सेभिङ मेथड भयो र अर्को चाहिँ यो ओभरअल मेट्रिक सिस्टम हाउस नम्बरिङ गर्नको लागि लागत लाग्ने समय भने चाहिँ 1-1.5 वर्ष हो। 1-1.5 वर्षभन्दा माथि 2-3 वर्षसम्म लागेको अवस्था छ भने हामीले चाहिँ 8 महिनाभित्र यो सम्पन्न गर्न सक्यौँ। भनेपछि लकडाउनको बेलामा नागरिकहरूलाई भित्र बसेको बेलामा नगरपालिकाले गरेको ड्रोन सर्वेको मार्फत नगरपालिकाले एउटा छिटो छरितो माध्यमबाट चाहिँ हाउस नम्बरिङ गर्यो र वैज्ञानिक प्रणाली गर्यो र अर्को कुरा चाहिँ कस्ट सेभिङ र यति सस्तो मेथडमा हामीले काम गर्ने भयो र यो मोडालिटीमा ड्रोन बेस इमेजमा आधारित रहेर हाउस नम्बरिङ गर्ने चाङना नगरपालिका पहिलो नगरपालिका हो। नगरपालिकाले अहिले पुराना फाइल र ढड्डाहरूलाई डिजिटलाइज गर्ने काम समेत सुरु गरिसकेको छ। शाखागत रूपमा क्रमशः सबै शाखाका पुराना फाइल डिजिटल गर्ने र पूर्ण रूपमा पेपरलेस सेवा प्रवाह गर्ने दूरगामी लक्ष्य लिएको छ चाँगुनारायण नगरपालिकाले। हाल शाखागत रूपमा
विभिन्न एप वेबसाइट र सफ्टवेयर मार्फत सेवा प्रवाह र योजना कार्यान्वयन गर्न थालिएको छ। हामीले चाहिँ डिजिटल नगरपालिका निर्माण गर्नका लागि चाहिँ हाम्रा कागजी प्रणालीमा रहेका र पुराना रहेका डड्डा फाइलहरूलाई पनि डिजिटाइज गरेर रूपान्तरण डिजिटल रूपान्तरण गर्न आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अहिले अफिस रिपोर्टिङको लागि अफिसमा भिजिट गर्दा पनि देख्नुभयो, त्यही योजना र नक्सापात शाखामा विशेष कागजी फाइलहरूको चाहङ देख्ने गर्नुभएको छ। यसलाई चाहिँ यो घर नक्सापासका प्रणालीको त इबिपिएस को प्रणालीबाट डिजिटाइज नै भएर आइरहेका छन्। अब पनि कतिपय पुराना फाइलहरूलाई हामी डिजिटाइज गर्ने प्रक्रियामा छौँ र गत आर्थिक वर्षमा पनि हामीले 4,000 कागजी फाइललाई डिजिटाइज गऱ्यौँ घर नक्सापासको, र योपालिबाट हामीले योजनालाई पनि हामीले डिजिटाइज गर्न खोज्दैछौँ र आगामी आर्थिक वर्षमा चाहिँ पूर्ण डिजिटल मेथडबाट चाहिँ योजनाको फाइलहरू सञ्चालन हुन्छ। यसले चाहिँ चाङनारायण नगरपालिका र वडाहरूमा लाग्ने 80% को चाहिँ कागजी फाइलहरूलाई इरेडिकेट गरेर डिजिटल मेथडमा रूपान्तरण गर्नेछ र यसरी हामी क्रमशः वर्षै पछि चाहिँ हाम्रा कागजी फाइलहरूलाई पनि डिजिटल रूपान्तरणको प्रक्रियामा हामी छौँ। नागरिकका सेवा छिटो छरितो बनाउन विभिन्न सफ्टवेयर मार्फत सेवा प्रवाह सुचारु छ चाङनारायणमा। नागरिकले धेरै किसिमका सेवा घर र हात हातबाटै लिन पनि सक्छन्, तर त्यसको लागि नागरिकमा प्राविधिक साक्षरता बढाउनु भने आवश्यक छ, जसका लागि पनि स्मार्ट पालिकासँग नगरपालिकाले सहकार्य सुरु गरिसकेको छ। छिटै समुदाय स्तरमै गएर नगरपालिकाले लागू गरेका प्रविधि मैत्री सेवाका बारेमा नागरिकलाई जानकारी प्रदान गराउने योजना समेत नगरपालिकाले बनाएको छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रको एउटा नगरपालिकाले सूचना प्रविधिको विकास र प्रविधि मैत्री सेवा प्रवाहमा दिएको प्राथमिकता र चालेका कदम मुलुकमा सुशासन स्थापना र समृद्ध मुलुक निर्माणका निम्ति एउटा गतिलो उदाहरण बन्नेछ, जो अन्य पालिकाहरूका लागि समेत महत्त्वपूर्ण मार्गदर्शन बन्न सक्दछ।